पछि मात्र मैले क ख ग को लजिक थाहा पाएको। यो अलिकति अफ ट्र्याक जान्छ होला तर म तिमीलाई भन्छु दिमाग खराब लजिक रहेछ। दिमाग खराब। यो एभ्रिथिङ साउन्ड होइन हामीले निकाल्ने साउन्ड कहाँबाट ओरिजिन हुन्छ भन्ने होइन जमानामै जस्ट इमेजिन होइन हामीले पहिलाको मान्छेहरू मूर्ख भनेर सोचे होला होइन जमानामा कति वर्ष कति हजार वर्ष अगाडि होला यो क ख ग कहिले आएको होइन उनीहरूले त्यो क्याटेगोराइज गरिसक्यो क्या। सो साउन्ड कहाँबाट आउँछ होइन सो फर्स्टमा भावल र कन्सोनेन्ट नै भनौँ न होइन अ आ इ र क ख ग ग। सो अ आ इ को लजिक इज तिम्रो कुनै पनि यो अर्गनहरू साउन्ड अर्गनहरू छुँदैन होइन। सो तेरो कन्टिन्युसली अ भनिरहनु सक्छ हामीले होइन तर क भन्दाखेरि चाहिँ ब्रेक भयो। सो क भन्दा कुरा प्लिज यसलाई मिसइन्टरप्रेट नगर्नु होला। सो क भन्दाखेरि तिम्रो स्टप भयो नि त इन्टरप्ट भयो नि त होइन त्यो साउन्ड र त्यो एयर वेभ इन्टरप्ट भयो नि त। सो क ख ग को लजिक चाहिँ होइन क ख ग घ ङ च छ ज ज यो हाम्रो तलबाट यो अर्गनहरू माथि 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 पोजिसन चेन्ज हुँदै आउँछ क्या। जस्तै क ख ग घ ङ ओके होइन अब क को एउटा सरी क को एउटा त्यो रो भयो होइन क ख ग घ ङ च भन्दाखेरि अलिक माथि आयो तिम्रो यो दुईवटा अर्गन साउन्डको लागि होइन हुँदा हुँदा हुन्छ नि अब ट ठ ड ढ अड भन्दाखेरि तिम्रो जिब्रोहरू मोर एक्टिभ भयो होइन त थ द ध न भन्नास् त अब जिब्रोले माथिबाट होइन माथि यो तालव्य त भन्छ नि यो त्यहाँबाट अब दाँतमा छुन थाल्यो तिम्रो त भन्दाखेरि दाँतमा छुँदैन भन त ट अब त भन त दाँतमा छ होइन अब प फ ब भ ममा अब बाहिर आइसकेर मुखमा आइसक्यो। सो भित्रबाट साउन्ड ट्राभल भएर बाहिर प फ ब भ म द्याट वाज द लजिक रहेछ क्या। दिमाग खराब। अब त्यो लजिक बच्चालाई भनेर हुन्छ क्लास 1 को बच्चालाई पढ मलाई